नेपाली कामदार ल्याउने विषयमा जापानबाट सुखद खबर आएको छ। सरकारी स्तरबाट 5000 भन्दा बढी सिपयुक्त नेपाली कामदार ल्याउन जापान तयार भएको हो। नमस्ते, डुलुवा टिभी हेर्दै हुनुहुन्छ। जापानसँग सम्बन्धित एउटा विशेष खबरको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँलाई लागेको जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला। यसै गरी मेरो फेसबुक लिङ्क पनि रहेको छ डिस्क्रिप्सनमा, त्यहाँ पनि गएर तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। अब लागौँ आजको विशेष खबरतर्फ। वर्क भिसामा आउन चाहनेका लागि जापानले 5000 भन्दा धेरै कामदार ल्याउन सहमति जनाएपछि उनीहरूको लागि थप राहत समेत भएको छ। नेपाली कामदारलाई जापानमा रोजगारी दिनेबारे छलफल गर्न गठित संयुक्त कार्य समितिको बैठकमा नेपाललाई छिटो कार्यविधि बनाउन समेत जापानले अनुरोध गरेको छ। बैठकमा दुई देशका प्रतिनिधि मण्डलहरूबीच जापानी भाषा तथा सिप प्रवीणता परीक्षा उत्तीर्ण गरेर जापान जान तयारी अवस्थामा रहेका नेपालीहरूलाई सकेसम्म छिट्टै जापान पठाउन सहजीकरण गर्ने समझदारी समेत भएको स्रोतको भनाइ छ। काठमाडौँमा बसेको कार्य समितिको बैठकले भाषा तथा सिप प्रवीणता परीक्षा उत्तीर्ण भएका नेपाली कामदारहरूलाई जापान छिटो पठाउने विषयमा समेत पहल गर्ने र ढिलाइ नगर्ने समझदारी भएको हो। यसका लागि नेपाल र जापानको समसामयिक कानुनी व्यवस्थाहरू समेटेर परिमार्जन गर्नुपर्ने भएमा त्यसका लागि तयारी गर्ने समेत सहमति बनेको छ। जापानको विशिष्ट सिप भएका कामदार SSW प्रणाली कार्यान्वयन गरी नेपाली नागरिकलाई जापान पठाउन नेपाल सरकारले बनाउनु पर्ने कार्यविधि तयार पार्न पनि समझदारी भएको खबर छ। नेपाल सरकारले यसअघि नै कार्यविधि बनाएर मन्त्री परिषद मार्फत अनुमोदन गरेको थियो। सो कार्यविधिलाई जापान सरकारले अस्वीकार गरेको बुझिएको छ। बैठकपछि जापानी टोलीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग भेटवार्ता गरेको थियो। सो भेटमा मन्त्री कुँवरले 5000 बढी नेपालीहरू जापान जानका लागि तयारी अवस्थामा रहेको समेत बताएका थिए। उनले जापानका सहायक उपमन्त्री चोतुमोलाई नेपाली कामदारलाई जापान पठाउनका लागि समझदारी पत्रमा हस्ताक्षर गर्न अनुरोध गरेका छन्। उनले दुई देशबीचको समस्यालाई समाधान गरी मित्रवत सम्बन्ध स्थापित गर्नुपर्ने पनि बताए। अहिले जापानमा कामदारको माग धेरै भएकाले SSW मार्फत 5000 बढी नेपाली कामदार लैजान जापान तयार भएको र श्रम सम्झौतामा ढिलाइ भएकाले यो सम्झौता चाँडो होस् भन्नका लागि दुवै तर्फबाट पहल गरिएको बुझिएको छ। र तपाईँ पनि वर्किङ भिसा अथवा वर्क भिसामा जापान आउने तयारी गर्दै हुनुहुन्छ भने यो खबरले पक्कै पनि तपाईँलाई राहत पुगेको होला अथवा राहत पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यस्तै अपडेटका लागि डुलुवा टिभी हेर्दै गर्नुहोला। आफ्नो कमेन्ट छ भने कमेन्ट बक्समा लेख्नुहोस्। यसै गरी मलाई फेसबुकमा भेटाउन सक्नुहुनेछ, त्यहाँ गएर फलो गरेर आफ्नो क्वेसन राख्नुहोला। हेर्दै गर्नुहोस् डुलुवा टिभी। आजलाई यति नै, नमस्ते।